नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल सेना। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। वर्षौं अघि शुरू भएर पनि पूरा नभएका आयोजनाहरू देशैभरि प्रशस्तै। शिलान्यास गर्न मात्रै तम्सिने प्रवृत्तिले दर्जनौं आयोजना अलपत्र। राजनीतिक अस्थिरताका कारण जवाबदेहिता कम हुँदा विकास आयोजनाहरू शिलान्यासमै सीमित। विकासले गति नलिँदा जनता आजित। भारत र बंगलादेश बीच लामो समयदेखि कायम सीमा विवाद सुल्झाउने सम्झौतामा हस्ताक्षर। व्यापार, यातायात लगायत 22वटा सम्झौता। र राष्ट्रिय पौडी आजदेखि शुरू। पहिलो दिन गौरीका सिंहद्वारा 3वटा राष्ट्रिय कीर्तिमान कायम। धूमधामसँग शिलान्यास भएका तर काम भने शुरू नै नभएका योजनाहरू राजधानी र आसपासका क्षेत्रमा पनि प्रशस्तै छन्। कुनै कुनै योजना भने काम शुरू भएर पनि वर्षौंसम्म खासै प्रगति नभएका पनि छन्। कतिपय योजनाका बारेमा सरकारवाला मानिसले नै बिर्सने अवस्था पनि आएको छ। एक रिपोर्ट। 2059 जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरको मनोहरा फाँटमा अन्तर्राष्ट्रिय तरकारी बजारको शिलान्यास गरे पनि अझसम्म काम शुरू भएको छैन। यहाँबाट शिलान्यास गरेको शिलालेख समेत हराइसक्यो। अहिले यस क्षेत्रमा बाक्लो सुकुम्बासी बस्ती छ। हाम्रो नेपालमा चाहिँ राज्य कमजोर छ, सरकार कमजोर छ। यहाँ व्यक्ति जनता बलियो देखेको छु मैले। हरेक क्षेत्रमा चाहिँ यो राज्यले एउटा निर्णय गरिसकेपछि त्यसलाई चाहिँ अब जुन अनधिकृत रूपमा त्यहाँ जग्गाहरू अधिग्रहण गरेर टराहरू बनाउन थालेको छ, त्यसलाई वास्तवमा चाहिँ त्यसै बेला तुरुन्तै हाम्रो पालामा हुने थुप्रै त्यस्ता जग्गा अधिग्रहणहरू र अनधिकृत रूपमा आएको थियो। हामीले चाहिँ उठाएर पठाएको थियौँ। त्यहाँ बङ्गुर पालन पनि गरेको थियो। हामीले समयमै उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ उठाएर पठाएका छौँ। त्यो चाहिँ के छ भने राज्य सानो समस्या हुँदाखेरि हेरेर बस्ने र ठूलो समस्या आइसकेपछि उठाउन गाह्रो हो। यस स्थानमा मध्यपुर छिमेकी नगरपालिकाले तरकारी बजार बनाउन 58 रोपनी जग्गा उपलब्ध गराएको थियो। कृषि मन्त्रालय, कालीमाटी फलफूल तथा तरकारी बजार र मध्यपुर नगरपालिका मिलेर बजार बनाउने निर्णय भएको थियो। विविध कारणहरू जुन त्यो 59 पछिको जुन घटनाक्रमहरू देखा पर्यो, त्यो घटनाक्रमले गर्दाखेरि त्यहाँ केही मान्छेहरूको बसोबास भयो। बसोबास भइसकेपछि त्यो बसोबास दिन प्रतिदिन बढ्दै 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 गयो भने एकातिर, अर्कोतिर चाहिँ नि त्यहाँ मनोरञ्जन जग्गा एकीकरण आयोजना पनि त्यो भित्र पर्छ र यो सामञ्जस्यता हुन नसकेको कारणले गर्दाखेरि र प्लस स्थानीय निकाय र नेपाल सरकारको पनि परिस्थितिले गर्दाखेरि चासो नभएको हो कि भन्ने मलाई लाग्छ। शिलान्यास भएको 13 वर्ष हुँदा पनि बजार नबन्दा स्थानीय निराश बनेका छन्। चाहिँ सोच विचार गरेर प्लानिङ गरेर गर्दैन। त्यही कारणले गर्दाखेरि योजनाहरू चाहिँ समयमा कार्यान्वयन नहुने, ढिलासुस्ती हुने, अनियमितता हुने कारणहरू हो। शिलान्यास गरिदिए मेरो पालामा भनेर भनिदिए, पक्का परे त्यति दिनको। त्यस्तो अर्थ केही होइन। यता सवारी साधनको ठूलो चाप हुने नयाँ बानेश्वर चोकमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2066 सालमा आकाशे पुलको शिलान्यास गरे पनि काम भने शून्यमै सीमित छ। अति व्यस्त चोकमा समेत अझै आकाशे पुल नबन्दा पैदल यात्रीलाई समस्या परेको छ। विगतका समयहरूमा शिलान्यास थियो या थिएन त्यो चाहिँ हामी अहिलेको पिँढीहरूलाई चाहिँ थाहा भएन। अब पछिल्लो क्रममा यो बानेश्वर चोकमा चाहिँ धेरै यो आकाशे पुलको चाहिँ आवश्यकको महसुस छ। एक्सिडेन्ट हुने भयङ्कर डर पनि छ। यहाँनिर मान्छेहरू कुरा बुझ्दैनन्, बाटो स्वयं काटिदिन्छन्। त्यसले गर्दाखेरि आकाशे पुल एकदम अनिवार्य यहाँनिर जरुरी भइरहेको छ। यहाँनिर माधव नेपालले नै उद्घाटन गर्नुभएको गोकर्णको शहीद पार्क र ललितपुरको युएन पार्क निर्माणले पनि गति लिन सकेको छैन। त्यस्तै बुढा नीलकण्ठको बास्केटबल प्रतिष्ठानको हालत पनि फरक छैन। 2067 सालमा गृहमन्त्री वामदेव गौतमले शिलान्यास गरेको प्रतिष्ठान कहिले बन्छ ठेगान छैन। तर जग्गा सम्याउन मात्रै 92 लाख खर्च भइसकेको छ। 12 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा 6 करोड़ लगानी गरी होस्टेल सहित कबड हल बनाउने बास्केटबल संघको योजना थियो। तर 7 वर्ष भयो, केही प्रगति भएको छैन। उता मुलपानी क्रिकेट मैदान पनि कहिले बनिसक्छ अत्तो पत्तो छैन। सन् 2001 मा शिलान्यास भई काम शुरू भए पनि यस मैदानले अझै पूर्णता पाएको छैन। नेपाल सरकारको 5 करोड़ र एसियाली क्रिकेट काउन्सिलको 2 करोड़ लगानीमा मैदान निर्माण शुरू भएको थियो। कालीमाटी टंकेश्वरीमा बधशाला बनाउने गरी 4 वर्ष अघि शिलान्यास भए पनि अझै काम शुरू भएको छैन। त्यस्तै ललितपुरको धोबीघाटमा फोहोर व्यवस्थापन तथा ऊर्जा उत्पादन केन्द्रको शिलान्यास भए पनि काम भएको छैन। भक्तपुर र काठमाडौँको साँखु जड्ने पुल शिलान्यास भएको 4 वर्षमा अझै काम सम्पन्न हुन सकेको छैन।
त्यस्तै राजधानीको सीता पाइलादेखि धादिङको धारकी जोड्ने वैकल्पिक मार्गको शिलान्यास भएको वर्षौं हुँदा समेत काम भएन। अस्थिर राजनीतिकै कारण जवाफदेहिता कम हुँदा विकास आयोजनाहरू शिलान्यासमा सीमित हुने गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय योजना आयोगमा हरेक वर्ष नयाँ विकास आयोजनाका प्रस्ताव ठेगिन सक्नुहुन्छन्, तर अहिलेसम्म शुरू भएर रोकिएका अपूरा आयोजना कति छन् भन्ने आयोगमा कुनै रेकर्ड छैन। भूकम्प अघि नै पनि विकासको यथार्थ तस्बिर दिन आयोगलाई मुस्किल पर्थ्यो। अब कार्यालय नै सर्नु परेपछि रेकर्ड भेटिएन भन्ने रेडिमेड बहाना पनि थपिएको छ। तर अब योजना आयोग यस्ता अनेक बहाना देखाउने पक्षमा छैन भन्छ। आयोगका उपाध्यक्ष गोविन्दराज पोखरेलको दावी छ, अबको दिनमा खल्तीका आयोजनामा माला लगाएर शिलान्यास गर्न दिइने छैन। योजनामा स्थानीयको आवश्यकता र अपनत्व खोजेपछि राजनैतिक फाइदाका लागि हचुवाका भरमा शिलान्यास गर्दै हिँड्ने क्रम रोकिनेछ। शिलान्यास गर्ने र मैले गराएको भनेर देखाउन खोज्ने अथवा उच्च पदस्थ कर्मचारीबाट अथवा पदको व्यक्तिबाट शिलान्यास गराएपछि हाम्रो आयोजना चाँडै बन्छ भन्ने जनताहरूको पनि गल्ती छ र मन्त्रालय र राष्ट्रिय योजना आयोगले जुन भएको सीमित साधन स्रोत धेरै आयोजनाहरूलाई जुन बाँड्ने हाम्रो प्रचलन छ त्यसमा कमी छ, त्यसमा सुधार ल्याउनुपर्छ र अब हामी ल्याउँछौँ पनि सुधार। भएका आयोजनाहरूलाई सम्पन्न गर्ने र कम विकसित भएको ठाउँमा नयाँ राख्ने, अन्यत्र चाहिँ राख्ने कर्मश चाहिँ घटाउँदै जानुपर्ने हुन्छ। तर राजनीति र अर्थतन्त्रको केन्द्रमा कैयौं वर्ष बिताएका पूर्व अर्थमन्त्रीहरू यसलाई नेपाली राजनीतिको दीर्घ रोगको रूपमा बुझ्छन्। मौसम बदलिए जस्तै अनेक राजनैतिक समीकरण टुट्ने र बन्ने गर्दा राजनैतिक अस्थिरता बढ़ेको छ। यसरी बन्ने सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरू नयाँ सरकारमा पुगेपछि काम गर्ने भन्दा पनि केही काम देखाउनै पर्ने दबावमा हुन्छन्। त्यस्तै दबावले तत्कालै योजना अघि सारेर शिलान्यास गर्ने र प्रचारमा ल्याउने कामको परम्परा नै बनेको छ। कतिपय आयोजनाको काम शुरू हुनै नपाई सरकार ढल्छ। नयाँ बनेको सरकारले फेरि आफ्नै प्राथमिकता अघि सार्छ। यसरी पुराना शिलान्यास भएका आयोजनाहरू भने जानाजान अलपत्र छाडिदिने परम्परा नै बसिसकेको छ। पोलिसीको निरन्तरता भएन भनेको मतलब लगानी कसरी गर्ने, लगानीलाई कसरी फाइनेन्सिङ गर्ने, त्यसको मोनिटरिङ कसरी गर्ने, त्यसको विधि प्रक्रिया बारे कुनै पनि निरन्तरता नभएको हुनाले जो मन्त्री आएको बेलामा जसलाई राम्रो लाग्छ उसले एउटा प्रोजेक्ट लिएर जान्छन्। प्रोजेक्ट लिएर गइसकेपछि त्यसलाई तपाईँको शिलान्यास पनि हुन्छ, मन्त्रीजी हिँड्छन्, त्यसपछि अर्को मन्त्रीजीलाई अथवा अर्को सरकारलाई त्यसको चासो हुँदैन अनि त्यो जान्छ। मलाई लाग्छ अहिले मेची पुल अहिले पनि शिलान्यास भइराख्यो होला, कत्ताली भइसक्यो। अब शिलान्यास भएका र काम शुरू भएका आयोजनाहरू समेत बेवारिसे जस्तै बनेपछि यसलाई सुधार्न नीतिगत परिवर्तनहरू पनि भएका छन्। आयोजनाहरूलाई प्राथमिकता निर्धारण गरी 1, 2, 3 को आधारमा बजेट दिने, त्यस्ता आयोजनालाई बहुवर्षीय बजेट तथा ठेक्का दिन थालिएको छ। कतिपय आयोजनाहरूलाई राष्ट्रिय गौरवकै आयोजनाको रूपमा अघि बढाउने गरी नीतिगत सुधार समेत भएका छन्। तर अस्थिर राजनीतिका कारण सरकार बन्ने र ढल्ने क्रम तीव्र बन्दा समग्र योजना र प्रशासनमा पर्ने प्रभावले सुधारको गतिलाई निकै सुस्त पारिदिएको छ। भेरी भव्य डाइभर्सनको पैसा चाहिँ त्यसले अहिलेका ऊर्जा के अरे सिंचाई मन्त्रीले लगेर ठ्याक्कै 1 महिना अगाडि उहाँले करिब 1 अरब रुपियाँ चाहिँ कैलालीर चाहिँ के भने कञ्चनपुरमा ट्रान्सफर गरिदिनु भयो। कहाँको पैसा भन्दा भेरी भवेको, त्यो खर्च नभएको। किन मध्य र सुदूरपश्चिम भित्र त खर्च गर्न के अरे अन्तर त लान नपाइन्थ्यो, ती अन्तर त पाइहाल्छ नि भन्ने तर्क गरेर त्यो आयोजनाको पैसा अन्यत्र लगियो। त्यसो भएले यसमा पनि कतिपय खराबी र लुपहोल्स छन्। एक ठाउँमा तोकेको पैसा अन्यत्र लाने, महिना वर्षको अन्तमा चाहिँ खर्च हुन सकेन भनेर ट्रान्सफर गराउने, यो पद्धतिमा पनि सुधार र संशोधनको खाँचो छ। यसरी झाँगिएको व्यथितिले जनतामा विकासको गति अब पनि अघि बढ्दैन कि भन्ने आशंका थपेको छ। कान्तिपुर समाचारका लागि नितु पण्डितको रिपोर्ट। पटक पटक शिलान्यास गर्ने तर काम भने नहुने नेपालका दर्जनौं विकासे आयोजनाहरू अहिलेसम्म शिलान्यासमै सीमित बनेका छन्। मन्त्री र सरकारका उच्च पदस्थ अधिकारीहरूबाट शिलान्यास भएका कतिपय त्यस्ता आयोजना ढिलो गरी काम शुरू गरी आर्थिक वर्षको अन्त्यमा प्रगति विवरण पेश गर्नमै रमेको पाइएको छ। एक रिपोर्ट। सप्तरीको पत्थरगाडा गाविसमा पर्ने मुतनी खोलामा पुल निर्माणका लागि तत्कालीन भौतिक योजना मन्त्री चिरञ्जीवी वाग्लेले 2058 सालमा शिलान्यास गर्नुभएको थियो। वाग्लेले शिलान्यास गरेको लामो समयसम्म नबनेको सोही पुलको भौतिक योजना तथा निर्माण मन्त्री भएका बेला विजय कुमार गच्छेदारले समेत 2 पटक शिलान्यास गरिसक्नु भएको छ। तर अहिलेसम्म पनि पुल निर्माणको काम शुरू भएको छैन। त्यस्तै सप्तरीको दिगुवा र पकरी गाविस स्थित
खाडो नदीमा पुल निर्माण गर्न 2060 देखि 2066 सालसम्म 5 पटक शिलान्यास भयो। गच्छेदारले नै 2 पटक शिलान्यास गरेको यो पुल निर्माणको काम 2066 सालदेखि भने अघि बढेको छ। निर्माण शुरू भए पनि सम्झौता सकिएको 2 वर्ष बित्दा समेत काम अधुरै छ। सरकार परिवर्तनसँगै विकास योजनामा केन्द्रको नीति बदलिने गरेकाले अधिकांश केन्द्रीय योजनाहरू पूरा हुन नसकेको शिलान्यासमा सहभागी भएका सप्तरी पूर्व जीविस सभापति दिनेश कुमार यादवको अनुभव छ। नेपालमा खास गरिकन एउटा सरकार फेरियो र अर्को योजना पनि फेरिहाल्छ। त्यो बेलामा म जिल्ला विकासको सभापति हुँदाखेरि चिरञ्जीवी विभागले विजय गस्तार यिनीहरूले हामीले सडकीय क्षेत्रहरूमा लाकी सडकमा धेरै पुलहरूको शिलान्यास गराए। तर अहिलेसम्म त्यो पुलहरू कुनै पनि पुल निर्माण हुन सकेको छैन। हामीले बारम्बार तगादा गर्दा पनि भन्दा पनि अहिलेसम्म कुनै किसिमको त्यसमा सरकारहरूले पहल गर्न सकेको छैन। तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे र युवा तथा खेलकुद मन्त्री गणेश नेपालीले 2066 चैतमा शिलान्यास गरेको चितवन टिकौलीको क्षेत्रीय रंगशाला निर्माणको काम पनि अहिलेसम्म अघि बढेको छैन। रंगशाला निर्माणका लागि सरकारले पहिलो वर्ष 1 करोड़ र अर्को वर्ष 2 करोड़ 50 लाख रुपियाँ छुट्याएको थियो। तर रंगशाला निर्माणको काम अघि नबढ्दा यो रकम फ्रीज भयो। सिमसार तथा वन्यजन्तुको मुख्य करिडोरमा रंगशाला निर्माण गर्न नमिल्ने भन्दै वन मन्त्रालयले रोकेपछि काम हुन नसकेको हो। काम अघि नबढ्दा क्षेत्रीय रंगशालाका लागि प्रस्तावित ठाउँ पूरै घाँस र पत्करले ढाकिएको छ भने साइन बोर्ड पनि मेटिसकेको छ। त्यस्तै उदयपुरको गाईघाटमा विमानस्थल बनाउन 2032 साल यता पटक पटक शिलान्यास गरिए पनि अहिलेसम्म कुनै काम भएको छैन। तत्कालीन गृह सहायक मन्त्री नरसिंह भक्त तुलाचनले शिलान्यास गरेको यो विमानस्थल हरेक पटकको चुनावी नारा बन्ने गरेको छ। विमानस्थल निर्माणको काम अघि नबढेपछि यो जग्गा अहिले अतिक्रमणमा पर्न थालेको छ। यसैगरी तेस्रो पटक शिलान्यास भएर निर्माण शुरू भएको भद्रपुर गलगलिया जोड्ने मेची पुलको काम अझै पूरा भएको छैन। 2024 साल र 41 सालमा शिलान्यास भए पनि काम शुरू नभएको यो पुलको तत्कालीन उपप्रधान तथा भौतिक योजना मन्त्री विजय कुमार गच्छेदारले 2068 सालमा शिलान्यास गरेपछि मात्र निर्माण शुरू भएको छ। तर 2 वर्षमा पूरा गर्ने सम्झौता भएको यो पुल निर्माणको काम 4 वर्ष बित्न लाग्दा समेत अधुरै छ। जीविसका अधिकारीहरू भने ठेकेदार कम्पनीको ढिलाइ र समयमा बजेट निकासन नहुँदा तोकिएको समयमा काम पूरा नभएको बताउँछन्। यस्तो पुलमा चाहिँ माथिबाट चाहिँ केन्द्रबाट चाहिँ अख्तियार समयमा नआउँदाखेरि चाहिँ काम ढिलाइ भएको। उसले पेमेन्ट नपाउँदैन चाहिँ उसले काम गर्न सक्ने पनि छैन। उसले पहिला पेमेन्ट पाउनु पर्यो कामलाई अगाडि बढाउनलाई। त्यो पेमेन्टको कारण पनि त्यो भइरहेछ। उता बुटवलमा खानेपानी पुर्याउन भन्दै 2 पटक शिलान्यास गरेर काम शुरू गरिएको एक आयोजना 20 वर्षमा पनि पूरा भएको छैन। 2052 सालमा शिलान्यास गरिएको सिस्ने बुटवल खानेपानी आयोजनाको काम 3.5 करोड़ रुपियाँ खर्च भएपछि 14 वर्षसम्म रोकियो। 2066 सालमा आयोजनाको नाम परिवर्तन गरेर फेरि शिलान्यास भयो। पछिल्लो पटक बुटवल खानेपानी सुदृढीकरण आयोजनाको नामबाट 2067 साल वैशाख 1 गते तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छेदारले नै शिलान्यास गरेपछि काम शुरू भएको थियो, तर अझै पूरा भएको छैन। खानेपानी संस्थानको कमजोर व्यवस्थापन, योजना बनाएको स्थानमा खानेपानीको मुहान नहुनु, मुआवजा विवाद, दलीय सहकार्यको अभाव लगायतका कारणले आयोजनाले शुरूदेखि नै समस्या भोग्नु पर्दा समयमा काम नभएको पूर्व जनप्रतिनिधिको भनाइ छ। खानेपानी संस्थानको आन्तरिक अयोग्यताको कारण र उसको सहकारी समन्वयको अभावको कारण र स्थानीय जनतासँग पनि त्यो खालको समझदारीमा गएका क्रियाकलापलाई भुलिनुको कारणले आज यो हलपत्र परेको छ। तत्कालीन स्वास्थ्य मन्त्री राजेन्द्र महतोबाट 3 वर्ष अघि शिलान्यास भएको तनहुँ बेलचौताराको जीपी कोइराला श्वास प्रश्वास राष्ट्रिय उपचार केन्द्र निर्माणको काम पनि जग्गा विवादका कारण अझै अघि बढ्न सकेको छैन। 7 अर्ब रुपियाँको लागतमा 5 वर्षभित्र 300 शय्याको अस्पताल बनाउने लक्ष्य राखिएको श्वास प्रश्वास राष्ट्रिय उपचार केन्द्र निर्माणको काम 3 वर्ष बित्दा समेत शुरू भएको छैन। उता 5 वर्षमा निर्माण पूरा गर्ने लक्ष्यका साथ तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालबाट 2066 सालमा शिलान्यास भएको हेटौडाको गौरीटार रंगशालाको काम अहिलेसम्म 1% पनि भएको छैन। 5 अर्ब लागतको यो रंगशालाको अहिलेसम्म पर्खाल लगाउने काम मात्र भएको छ। त्यस्तै 1 वर्षमा पूरा गर्ने लक्ष्यका साथ 3 वर्ष अघि शिलान्यास भएको धनगढ़ी स्थित क्षेत्रीय रंगशाला निर्माणको काम पनि अझै पूरा हुन सकेको छैन।
शिलान्यास गर्नुअघि आयोजना निर्माणका लागि स्थानीय समुदायको सहभागिता नखोजिनु र आवश्यक बजेट र पूर्वाधारको बन्दोबस्त नगरी शिलान्यास गर्न मात्रै तम्सिने प्रवृत्तिले धेरैवटा आयोजना अलपत्र परेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्यूरो काठमाडौँ। अब जनमतमा आजको प्रश्न। ब्रेकपछि समाचारमा स्वागत छ। राष्ट्रपति डाक्टर रामवरण यादवले विपदको बेला मुलुकमा देखिएको राष्ट्रिय एकता अभूतपूर्व रहेको बताउनु भएको छ। नुवाकोटका भूकम्प पीड़ित बस्तीको निरीक्षणपछि सैनिक तालिम केन्द्र मैथली ब्यारेकमा आयोजित छलफल कार्यक्रममा राष्ट्रपति यादवले सो कुरा बताउनु भएको हो। यो भूकम्पबाट कति अगाडि बढेन, यसलाई राष्ट्रिय एकतामा परिणत पनि भयो। जातीय क्षेत्रीय कुराबाट नेपाली माथि उठाए, त्यो धेरै पोजिटिभ छ। राष्ट्रपति यादवका साथ गृहमन्त्री वामदेव गौतम पनि नुवाकोट पुग्नु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारत र बंगलादेश बीच 41 वर्षदेखि विद्यमान सीमा विवाद अन्त्य गर्ने गरी सीमा सम्झौतामा हस्ताक्षर भएको छ। सीमा क्षेत्रका 162 वटा क्षेत्र आपसमा साटासाट गर्ने गरी भएको यस सम्झौता अनुसार सीमा क्षेत्रका 111 क्षेत्र बंगलादेशको स्वामित्वमा जानेछन् भने 51 वटा क्षेत्रमा भारतको स्वामित्व कायम हुनेछ। यसबाट 10,000 हेक्टर जमिनमाथि बंगलादेशको नियन्त्रण कायम हुनेछ भने 510 हेक्टर जमिनमाथि भारतको स्वामित्व कायम हुनेछ। यो सम्झौतापछि वर्षौंदेखि सरकारी सुविधाबाट वञ्चित रहँदै आएका विवादास्पद सीमा क्षेत्रका करिब 37,000 बासिन्दालाई राष्ट्रिय पहिचान मिल्नुका साथै सरकारी सेवासम्मको पहुँच प्राप्त हुनेछ। बंगलादेशले सन् 1974 मा नै यो सम्झौता अनुमोदन गरे पनि भारतको तर्फबाट सम्झौताको अनुमोदन नहुँदा यसको कार्यान्वयन हुन सकेको थिएन। भारतीय संसदको हालै सम्पन्न बजेट सत्रले संविधानमा आवश्यक संशोधन गरी यो सम्झौतालाई अनुमोदन गर्ने बाटो खुला गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद र पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा दुई देशका अधिकारीहरू बीच सीमा सम्झौता अनुमोदन हस्ताक्षर सम्पन्न भएको हो। यो ऐतिहासिक सम्झौताका साथै दुई देश बीच अन्य 21 वटा सम्झौतामा पनि हस्ताक्षर भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेशलाई 2 अर्ब अमेरिकी डलरको ऋण सहयोगको घोषणा समेत गर्नुभएको CNN IBNले जनाएको छ। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदीले टिस्टा र फेरी नदीको पानीमा साझेदारी सम्बन्धी मुद्दामा राज्य सरकारहरूको सहयोगमा उचित समाधानमा पुगिने विश्वास समेत व्यक्त गर्नुभएको थियो। 2 दिने भ्रमणका लागि हिजो बंगलादेश पुग्नुभएका मोदी आज स्वदेश फर्कनु भएको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको। राजधानीमा आजदेखि शुरू भएको राष्ट्रिय पौडी प्रतियोगिताको पहिलो दिन गौरीका सिंहले 3 वटा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। यस्तै निहारीका तुलाधरले पनि एउटा राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाएकी छिन्। सातदबाट स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा भएको प्रतियोगिताको पहिलो दिन गौरीकाले 200 मिटर ब्याक स्ट्रोकको टाइम ट्रायल र 100 मिटर बेस्ट स्ट्रोक 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। 12 वर्षीय गौरीकाले 200 मिटर ब्याक स्ट्रोकमा नेपाली पौडीमा अहिलेसम्मकै उत्कृष्ट समय निकालेकी छिन्। 4 जना भन्दा कम खेलाडी मात्र उपस्थित भएपछि रेकर्डका लागि कुनै पनि खेलाडीले टाइम ट्रायल लिन पाउँछ, जसमा गौरीकाले 2 मिनेट 37.87 सेकेन्डको समय निकाल्दै कीर्तिमान बनाएकी हुन्, जुन पुरुष पौडीवाज शिरीष गुरुङको भन्दा पनि उत्कृष्ट हो। महिलामा यो विधाको कीर्तिमान गौरीकाको नाममा रहेको थियो, तर उनले शिरीषको रेकर्ड पनि 2 सेकेन्डले तोड्न सफल भइन्। यस्तै 100 मिटर ब्रेस्ट स्ट्रोकमा पनि 1 मिनेट 26.72 सेकेन्डको समय निकाल्दै राष्ट्रिय कीर्तिमान बनाइन्। उनले विविधा रिमालको नाममा रहेको कीर्तिमान आफ्नो नाममा सारेकी छिन्। त्यस्तै 100 मिटर फ्री स्टाइलमा पनि गौरीकाले सोफिया शाहको नाममा रहेको कीर्तिमान तोड्न सफल भएकी छिन्। यो विधामा गौरीकाले 1 मिनेट 3.91 सेकेन्डको समय निकालेकी थिइन्। पछिल्लो समय एक पछि अर्को कीर्तिमान बनाएकी गौरीकाको प्रतिक्रिया यस्तो छ। प्र्याक्टिस गर्दैन बाहिर पौडीमा यस्तै 15 देखि 17 वर्षको उमेर समूहको महिला 50 मिटर ब्रेस्ट स्ट्रोकमा निहारिका तुलाधरले राष्ट्रिय कीर्तिमान बनाइन्। उनले विविधाको नाममा रहेको कीर्तिमान तोड्न 39.78 सेकेन्डको समय निकालेकी थिइन्। यस्तै पुरुष 100 मिटर फ्री स्टाइलमा दिवेश मानन्दरले स्वर्ण जिते। सोही विधाको अर्को उमेर समूहमा अनुभव सुब्बाले स्वर्ण हात पारेका छन्। महिला तर्फको 100 मिटर ब्रेस्ट स्ट्रोकको स्वर्ण
सबु विष्टले हात पारेकी छिन्। त्यस्तै 50 मिटर ब्रेस्ट स्ट्रोकमा आयुष्मा तुलाधर च्याम्पियन बनिन्। सोही विधाको पुरुषतर्फको स्वर्ण आनन्द लामाले हात पारे। पुरुष 50 मिटर ब्रेस्ट स्ट्रोकमा सुगम श्रेष्ठले हात पारे भने 10 वर्ष मुनिको 50 मिटर ब्रेस्ट स्ट्रोकमा तरुण भण्डारी च्याम्पियन बने। प्रतियोगिताको दोस्रो दिन भोलि 130 विधामा प्रतिस्पर्धा हुँदैछ। यता बुटोलमा जारी तिलोत्तमा गोल्ड कपको उपाधिका लागि भोलि विभागीय टिम त्रिभुवन आर्मी क्लब र रूपन्देही 11 भिड्नेछन्। एन्फा टेक्निकल सेन्टरमा हुने फाइनल खेलमा आर्मीले शक्ति र सन्तुलनलाई मिलाएर उत्रने प्रशिक्षक मेघराज श्रेष्ठले बताएका छन्। मनाङ वर्स्याङ्गी र 3 स्टारबाट खेलाडी लोनमा ल्याएको रूपन्देहीका प्रशिक्षक प्रकाश मल्लले आर्मीको चुनौती सहज नहुने बताएका छन्। रूपन्देही चाहिँ एउटा सेट टिम लामो समयदेखि खेलिरहेको टिम होइन। उनीहरूको प्रदर्शन चाहिँ कुन दिन कस्तो हुन्छ कुन दिन कस्तो भन्न सकिँदैन। त्यसले गर्दा हामी चाहिँ उनीहरूको गेमको हेरेर चाहिँ हामी चाहिँ गेमको बिचमा नै आफ्नो रणनीतिहरू चेन्ज गर्दै लान सक्छौँ। विभागीय भएकोले उनीहरूको चाहिँ अलिकति बलियो भनेको उनीहरूको पावर गेम छ होइन, त्यति मात्र। हामी पावर गेमसँग चाहिँ के भने हामीले टेक्निकली खेल्यो भने हामीलाई सजिलो भइहाल्छ। फाइनलमा स्थान बनाउन आर्मीले सेमी फाइनलमा झापा 11लाई 2-0ले हराएको थियो भने रूपन्देहीले दार्जिलिङ 11लाई 5-2ले पाखा लगाएको थियो। रूपन्देहीले तिलोत्तमा गोल्ड कपको फाइनलमा 2041 सालपछि स्थान बनाएको हो। यसै दुई पटकको च्याम्पियन आर्मी 2067 सालपछि फाइनलमा पुगेको हो। खेलको समाचार यति नै। जाँदा जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वर्षौं अघि शुरू भएर पनि पूरा नभएका आयोजनाहरू देशैभरि प्रशस्तै शिलान्यास गर्न मात्रै तम्सिने प्रवृत्तिले दर्जनौं आयोजना अलपत्र। राजनीतिक अस्थिरताका कारण जवाफदेहिता कम हुँदा विकास आयोजनाहरू शिलान्यास नै सीमित। विकासले गति नलिँदा जनता आजित। भारत र बंगलादेश बीच लामो समयदेखि कायम सीमा विवाद सुल्झाउने सम्झौतामा हस्ताक्षर। व्यापार, यातायात लगायत 22 वटा सम्झौता। र राष्ट्रिय पौडी आजदेखि शुरू। पहिलो दिन गौरीका सिंहद्वारा 3 वटा राष्ट्रिय कीर्तिमान कायम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।